ग्लोबल स्टोर्सले लिएर आएको छ 2in1 मल्टिमिडिया स्पिकर सिस्टम। यो स्पिकर सिस्टमको साउन्ड एकदमै राम्रो हुन्छ। यसमा तपाईले मेमोरी यूएसबी प्रयोग गर्न सक्नुहुनेछ र साथै यसमा रिमोट पनि हुने भएकोले एकदमै राम्रो छ। यसलाई अब म बक्सबाट निकालेर तपाईहरुलाई सम्पूर्ण कुराहरू स्टेप बाइ स्टेप देखाउने छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला। यसरी मैले बक्स खोलिसके, हेर्नुस् यहाँ भित्र यस्तो राम्रो प्याकिङ भएर आएको हुन्छ। मैले यसलाई स्टेप बाइ स्टेप सम्पूर्ण कुराहरू निकाल्दै छु। अरु के छ हेरौं। यो चाहिँ रिमोट र तारहरू रहेको छ। त्यसपछि म्यानुअल पेपर पनि हुन्छ। अब यसलाई निकालेर म तपाईहरुलाई देखाउँछु। हेर्नुस् यस्तो खालको हुन्छ। दुईवटा एकदम मजाको स्पिकर हुन्छ। यसको साउन्ड क्वालिटी पनि एकदम राम्रो छ। तपाईले यसमा मेमोरी यूएसबी प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाई एकदम मिठो खालको साउन्डको खोजीमा हुनुहुन्छ भने यो स्पिकर सिस्टम तपाईहरुको लागि एकदम बेस्ट हुनेछ। र यदि तपाईहरु यो सामान खरिद गर्न चाहनुहुन्छ भने 9846635891 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला र यदि भिडियो मन परेमा लाइक अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला।